दर्शक महानुभाव नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे न्यू पनि दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं। गायक दुर्गेश थापा दाइले नायक पल शाह दाइलाई मार्न खोजेका थिए भन्दै पल शाहका म्यानेजरको दाबीको प्रसंगबाट। पछिल्लो समय अभिनेता पल शाह निकै ठूलो विवादमा रहेका छन्। नाबालिका माथि करणी गरेको आरोपमा उनी विरुद्ध प्रहरीमा उजुरी परेको छ। प्रहरीले उनलाई खोजिरहेको छ, तर पल अहिलेसम्म फरार रहेका छन्। पल विरुद्ध उजुरी परेपछि पलले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जसमा उनले आफू विरुद्ध गायक दुर्गेश थापा, कृष्ण जोशी लगायतले षड्यन्त्र गरेको दावी गरेका छन्। ती कृष्ण जोशीले शुक्रबार एक युट्युब च्यानल मार्फत अन्तर्वार्ता दिएका छन् र अन्तर्वार्तामा उनले पलसँगको व्यक्तिगत रिसिभीका कारण यस्तो गरेको स्वीकार गरेका छन् र आफूलाई ग्लानी भएकाले आफू अन्तर्वार्ता दिन तयार भएको उनले बताएका छन्। यो त सानो कुरा हो, बाहिर आएको उनले भनेका छन्। अझ ठूला कुरा आउन बाँकी नै छ। हामीले गेम बनाएर पल शाहलाई सकाउने रणनीति बनाएका थियौं। उनले दुर्गेश थापाले पललाई सिद्धाइदिने भनेको पनि दावी गरेका छन्। सिद्धाइदिनुपर्छ, दुर्गेश दाइले त भन्नुभएको थियो। जोशीले उक्त अन्तर्वार्तामा भनेका छन्, मेरो मनले यो गलत भएको हो भन्छ। उनले यसबाट आफूलाई आपत्ति भएको पनि बताएका छन्। प्लान त यतिसम्म भएको हो कि उनले भनेका छन्, तर मैले यो विषयमा पल दाइलाई पछिल्लो समयमा भएको छ। मलाई बचाऊ भनेर पल दाइले भन्नुभएको थियो। म सडकबाट आएको मान्छे हुँ भन्नुभएको छ। उनले पलले भावुक कुरा गरेकाले आफ्नो मन पनि पग्लिएको बताएका छन्। यानि कि दुर्गेश दाइले पल शाहलाई मार्न खोजेका थिए भन्दै पल शाहका म्यानेजरले दावी गरेका छन्, जो म्यानेजर पल शाहकै विरुद्धमा रहेका थिए। एमसीसी खारेजीको लागि नयाँ बानेश्वर क्षेत्रमा आज पनि प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र सम्बन्ध विभिन्न संगठनले एमसीसी खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। हिजो बानेश्वर क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने प्रदर्शनका क्रममा बानेश्वर क्षेत्रको आवागमन समेत प्रभावित बनेको थियो। कोटेश्वरतर्फका आएका सवारी साधन पुरानो बानेश्वरतर्फ वैकल्पिक मार्गका लागि खुला गरिएको छ भने माइतीघरका तर्फबाट सवारी साधनलाई बिजुली बजारबाट वैकल्पिक मार्ग समेत खोलिएको थियो। एमसीसीमा राजनीतिक सहमति नहुँदा पछिल्लो समय यो विषय थप पेचिलो बन्दै गएको छ भने हिजोका लागि बोलाइएको संसद बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले घर जग्गा र क्रिप्टो कारोबारलाई राजस्वको दायरामा ल्याउनु पर्ने बताएका हुन्। शुक्रबार नेपाल आर्थिक पत्रकार संघ नाफिज र अर्थ मन्त्रालय अन्तर्गतको नेपाल राजस्व परामर्श समितिले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले यस्तो धारणा राखेका हुन्। घर जग्गा भएको लगानी अनुसार यस क्षेत्रमा करको दायरा विस्तार हुन नसकेको दाहालले बताएका छन्। टोलमा व्यक्ति घर र जग्गाको कारोबार गरिरहेको भन्दै उनले एजेन्सी मार्फत मात्रै घर जग्गाको कारोबार गर्ने गरी यसलाई अघि बढाइए पनि सरकारले राम्रो राजस्व आम्दानी गर्ने उनको भनाइरहेको छ। यानि कि क्रिप्टो कारोबारलाई पनि राजस्वको दायरामा ल्याउनु पर्छ भन्दै बताइएको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारको धुवा उड्न लागेको नेपाल एयरलाइन्सको विमान पासपोर्ट भिसा बिना एक व्यक्ति पुगेको घटनाबारेमा अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। शुक्रबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै अध्यागमन विभागका निर्देशकको संयोजकतामा 9 सदस्यीय छानबिन समिति गठन गरेको हो। मन्त्रालयले विमानस्थलको सुरक्षा व्यवस्था, विभिन्न निकायको कार्यविभाजन, कमजोरी र सुरक्षाका उपायहरू सम्बन्धमा कार्य आरम्भ गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न समेत निर्देशन दिएको छ। यसअघि नेपाल एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजमा अनधिकृत व्यक्ति चढेको घटनामा लापरवाही भएको निष्कर्ष निकाल्दै आफ्ना सुरक्षा कमान्डर ध्रुवराज थापालाई निलम्बन गरेको थियो। विशेष गरी जहाजमा अनधिकृत व्यक्ति चढेको घटना बारेमा अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। युक्रेनमा रुसी सेनाले हमला गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्लादिमिर पुटिनलाई टेलिफोन गरेका छन्। बिहीबार राति भएको टेलिफोन कुराकानीमा मोदीले रुसी राष्ट्रपति पुटिनलाई तत्काल हिंसा अन्त्य गर्न आग्रह गरेको भारतीय समाचार माध्यमले जनाएका छन्। प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा सबै पक्षहरूलाई मिलेर कूटनीतिक वार्ता एवं छलफलको बाटोमा आउन अपिल गरेको समेत उल्लेख गरिएको छ। भारतले लामो समयदेखि रुस र नेटोबीच जारी मतभेदलाई इमानदारीतापूर्वक छलफल गरेर मात्रै समाधान गर्न सकिने भन्दै आएको पनि मोदीको भनाइरहेको थियो। त्यस्तै युक्रेनमा रहेका भारतीय नागरिक र त्यसमा पनि विशेष गरी विद्यार्थीको सुरक्षालाई लिएर मोदीले चिन्ता व्यक्त गरेको पनि समाचारमा उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी सबैको सहमतिमा अनुमोदन गर्न प्रस्ताव गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको छलफलमा शेरबहादुर देउवाले अधिकतम सहमतिबाट एमसीसी अनुमोदनमा जोड दिएका थिए। तर एमाले अध्यक्ष केपी ओलीले पुरानै अडान राखेका छन्। अहिलेको अवस्थामा संसदमा आएर आफ्नो धारणा राख्ने वातावरण नभएको भन्दै उनले बताएको छलफलमा सहभागी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। यानि कि सबैको सहमतिमा एमसीसी अनुमोदन गरौँ भन्दै केपी ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्ताव गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग सम्झौता गर्दा ख्याल गर्न सुझाव दिएका छन्। आफूले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेको जानकारी दिँदै अध्यक्ष नेपालले केपी ओलीसँग अनुचित सम्झौता नगर्न सुझाव दिएको बताएका हुन्। शेरबहादुरजीलाई भनेको छु, कुनै पनि कुरामा हतार नगर्नुस्, बसेर छलफल गर्नुस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुस्। हाम्रो विरुद्धमा एमसीसीमा समर्थन पाउने नाममा सीमा नागेर नजानुस्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष माधव नेपालले भनेका थिए। यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि अध्यक्ष नेपालले दोहोऱ्याएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि सहज हुने गरी आफ्नो दलले संसद बैठक बहिष्कार गरेर नहिँड्ने दावी गरेका छन्। एमसीसी बारेमा एकीकृत समाजवादी पार्टी सम्बन्ध भातृ संगठनले गरेको कार्यक्रममा श्रेष्ठले आफूहरू यथास्थितिमा एमसीसी अस्वीकार गर्न लागि परेको बताएका छन् भने मतदानको बेलामा संसदको बैठकमा अनुपस्थित भएर वा बैठक बहिष्कार गरेर एमसीसी पारित गर्न सहयोग गर्ने कुनै पनि सहमति नभएको दावी गर्दै उनले विपक्षीमा मत दिने पनि बताएका छन्। उनले अघि भनेका छन्, हाम्रो पार्टी विपक्षीमा मतदान गर्छ। जुन पार्टी र नेताले संसदमा अनुपस्थित भएर वा बाहिर बहिष्कार गरेर पारित गर्न सहयोग गर्छ, म त्यस विरुद्ध उभिनेछु भन्दै उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 275 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5452 जनाको पीसीआर परीक्षण गर्दा 158 जना र 3176 जनाको एन्टिजेन परीक्षण गर्दा 117 जना गरी 275 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज मात्रै 555 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 9880 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 9026 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 254 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको प्रश्न उठेका विषयमा संसदबाट व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने विकल्पमा छलफल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग मिल्न तयार भएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू दबावमा रहेका छन्। दुवै दलका नेताहरूले यथास्थितिमा एमसीसीको पक्षमा मत दिन नसक्ने तर अनुमोदनका लागि सहज बनाउन विरोध गर्दै संसद बाहिर गर्न सक्ने बताएका छन्। त्यसो भएमा ध्वनि मतका आधारमा एमसीसी अनुमोदन हुन सक्छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमसीसी अनुमोदनका लागि 7 नै दिनुपर्ने बताएका छन् र स्रोतका अनुसार शुक्रबार भएको छलफलमा एमसीसी माथि प्रश्न उठेका विषयलाई समेटेर संसदबाट अनुमोदन गर्दा व्याख्यात्मक घोषणा गर्ने विकल्प बारेमा पनि छलफल भएको छ। बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले सबै प्रहरी युनिटहरूलाई आन्तरिक सर्कुलर जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुमा जबरजस्ती करणीको जाहेरी परेसँगै प्रहरी प्रधान कार्यालयले शाहलाई पक्राउ गर्न आन्तरिक सर्कुलर जारी गरेको हो। जाहेरी दर्तापछि उहाँलाई खोज्न सबै प्रहरी कार्यालयहरूलाई निर्देशन गइसकेको छ। हाम्रा सबै संयन्त्रले खोजी गरिरहेको अवस्था छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले हामीलाई बताउनु भएको छ। बुधबार एक नाबालिकाले शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी तनहु प्रहरीमा दिएकी थिइन्। शाह काठमाडौँ उपत्यका बाहिर नरहेको सुरक्षा संयन्त्रको बुझाइरहेको छ। सूचना पाइसकेपछि एक्लै लुकेर बसेको अवस्था छ। हाम्रो संयन्त्रले छिट्टै पक्राउ गर्छ भन्दै केसीले भनेका छन्। शाहलाई पक्राउ गर्न महानगरी प्रहरी परिसर, काठमाडौँ महानगरी अपराध महाशाखा, महानगरी प्रहरी परिसर भक्तपुर उपत्यकाका सबै वृत्तहरू सक्रिय छन्। परिसर र महाशाखाबाट विशेष टोलीले शाहको खोजीमा रहेको बताएको छ। अपराध महाशाखाका एक अधिकृतका अनुसार तनहु प्रहरीले शाहको खोजीमा लागि लिखित मौखिक दुवै अनुरोध पठाएको छ। विशेष टोली खटिएको छ। अहिलेसम्म फेला पार्न सकेको अवस्था छैन भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी पल शाह विरुद्ध ती गायिकाले भड्काउने र पल शाहलाई सिद्धाउने सम्मको खेल केही व्यक्तिहरूले गरेका छन्। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौं। पल शाह विरुद्ध आफ्नो चालमा लागेका दुर्गेश थापा, कृष्ण ओली र अन्य व्यक्तिहरू पनि केही रहेको बताइएको छ। यसबारेमा थप जानकारी केही आएमा तपाईहरूमा पक्कै पनि लिएर आउने नै छौं। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले गठबन्धन जोगाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्ट सम्झौता अनुमोदन पनि हुन दिने बाटो रोजेका छन्। एमसीसीकै कारण गठबन्धन टुट्ने अवस्था आएपछि दुवै दल विपक्षीमा मत दिने अडानबाट पछि हटेका छन्। अब दुवै दलले एमसीसी अनुमोदनका लागि निर्णयार्थ पेश गर्दा पास हुने वातावरण बनाउन संसद बहिष्कार गर्नेछन्। उनीहरूले यो जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गरिसकेका छन् भने अहिले गठबन्धन जोगाउनु पर्ने भएकाले एमसीसी अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत हुँदा हामीले बहिष्कार गरेर सहयोग गर्नुपर्ने भयो। माओवादी केन्द्रका एक नेताले हामीलाई बताए अनुसार प्रधानमन्त्रीज्यूलाई यो जानकारी गराइसकेको छ। सम्भवतः संसदको आगामी बैठकमा एमसीसी अनुमोदन हुन्छ भन्दै बताइएको छ। माओवादी केन्द्रको शुक्रबार बसेको पूर्वस्थायी कमिटीहरूको सदस्यहरूले बैठक पनि गठबन्धन जोगाउन अन्तिमसम्म कोसिस गर्ने निर्णय पनि गरेको छ। यानि कि एमसीसी पास हुने, गठबन्धन पनि जोगिने भन्दै सत्तारूढ दलहरूले नयाँ समझदारी बनाएका छन्।
युक्रेनको राजधानी किएभमा रुसले सैन्य कारबाही सुरु गरेको छ। शुक्रबार बिहान त्यहाँ गोलाबारी भएको पनि छ भने अहिले मानिसहरूले राजधानी छाड्ने क्रम पनि चलिरहेको छ। कतिपय नजिकको मुलुकतर्फ प्रवेश गर्न खोजिरहेका छन् भने त्यहाँ रहेका नेपाली नागरिकहरूलाई विभिन्न मुलुकहरूले सुरक्षित स्थानतर्फ लैजान पहल गरिरहेका छन्। राजधानी किएभमा नेपाली नागरिक पनि छन् भने उनीहरूले उद्धारका लागि पहल गरिदिन नेपाल सरकारसँग आग्रह समेत गरेका छन्। किएभमा अध्ययनका लागि पुगेका नेपाली विद्यार्थी निशा छेत्रीले शुक्रबार साँझ हामीहरूसँग कुरा गर्दै आफूहरूको मर्ने बाँच्ने टुङ्गो नभएको बताएकी छन् भने र उद्धारका लागि पहल गर्न लिन नेपाल सरकारसँग आग्रह पनि गरेकी छिन्। हामी पनि यसबाट नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ। प्रमुख विपक्षी नेकपा एमाले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा अनिर्णित नबस्ने बताएको छ। तर संसदमा उपस्थित भएर यसबारेमा छलफल गर्न आफूले कारबाही गरेका 14 जना सांसदहरूलाई पदमुक्त गरेको सूचना टास्ने वा सभामुखको राजीनामा शर्त भएको एमाले बताएको छ। नेपाली कांग्रेसका नेताहरू सहित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको सहमतिमा अनुमोदन गर्न प्रस्ताव गरेका थिए। एमालेका नेताहरूले एमसीसी बारेमा आफ्नो दल अनिर्णित नरहेको पनि बताएका छन्। स्पष्ट ढंगले आफ्नो दिशा दिन्छ, तर त्यसका लागि एमाले सदनमा छलफल गर्ने वातावरण बनाउनु पर्यो, एमाले उपाध्यक्ष सचिव प्रदीप गेवालीले भनेका छन्। संसदमा उपस्थित भएर छलफलमा भाग लिन वातावरण बनाउन एमाले कारबाही गरेका 14 जना सांसदहरूलाई पदमुक्त गरेको सूचना टास्ने वा सभामुखको राजीनामा दिनुपर्ने एमालेको अडान रहेको छ। ओमानमा सम्पन्न टी20 विश्वकप ग्लोबल क्वालिफायरमा खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली शुक्रबार स्वदेश फर्किएको छ। समूह चरणमा सबै खेल जितेको सेमी फाइनलमा युएईसँग पराजित भएपछि नेपाल विश्वकपमा छनौट हुन सकेन। तर टिममा देखिएको एकता नै यो टुरको उपलब्धि भएको कप्तान तथा प्रशिक्षकले बताएका छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कप्तान सन्दीप लामिछानेले युवा टिमको यो राम्रो सुरुवात हो, टिमले जस्तो प्रदर्शन गरेको छ यसले भविष्यका लागि राम्रो संकेत गरेको छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग सम्बन्धी सम्झौताको विषयमा नेकपा एमाले प्रष्ट धारणा राख्न नसकेको भन्दै आलोचना गरेका छन्। केपी ओलीले एमसीसीलाई समर्थन गर्छु पनि नभन्ने र समर्थन पनि नगर्ने नभाले नपोथीको चाल केपी ओलीले देखाइरहनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले भनेका छन्, एमसीसीमा रहेका कतिपय विषयहरू मिलाउनु पर्ने भएकाले सुधार गरेर र प्रष्ट पारेर मात्रै अगाडि बढाउन सकिने आफूहरूको भनाइरहेको पनि उहाँले सुनाउनु भएको छ। हामी ढुक्क हुन चाहन्छौँ कि नेपालको इन्डो पेसिफिक स्ट्राटेजीको अंग भन्न चाहँदैन। कुनै पनि सैन्य गठबन्धनमा कसैको सुरक्षा रणनीतिमा नेपाललाई पार्न दिइने छैन। एमसीसीमा संशोधन र प्रष्टता आवश्यक रहेको भन्दै अध्यक्ष नेपालले बताउनु भएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाउन थालिएको छ। दाताको सहयोगमा बिहिबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानका महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवतमणि अधिकारीले जानकारी दिनुभएको छ। पशुपति क्षेत्रका सबै स्थान बिजुली बत्ती बाल्न थालेपछि आकर्षक पनि देखिएको छ। पशुपति मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम भने फागुन 15 र 16 गते गरिने गरी प्रवक्ता अधिकारीले बताउनु भएको छ भने फूल बाँदरले चुड्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी गरेको कोषले बताएको छ। बिजुली बत्ती र फूलले सजाउने दाताले नै सहयोग गरेका छन् भने दाताको करिब 50 लाख बराबरको सहयोगले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले सजाउन लागेको हो भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले प्रमुख विपक्षी नेकपा एमालेसँग गठबन्धनको प्रयास गर्दा एमाले विगतमा 42 महिना मुलुकको नेतृत्व गर्दाको अवस्था हेर्न सुझाएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो सुझाएका हुन्। एमाले नेतृत्व रहँदा 42 महिना जुन प्रकारको समस्या राष्ट्रले भोगेको छ यो कुरा कांग्रेसले अहिले नै भुलेको छ भने त केही भन्नु छैन। खनालले भनेका छन्, यो विषयमा कांग्रेस र प्रधानमन्त्रीले गम्भीरतापूर्वक सोच्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले एमालेसँग सहमति गर्दा मुलुकमा शान्ति कायम हुने दिवसपन्न पनि नदेख्न कांग्रेसहरूलाई सुझाव दिएका छन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूको छलफल सकिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री जनार्दन शर्मालाई लिएर बालटार गएका थिए। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी सत्ता गठबन्धनको सकारात्मक छलफल भएको पनि एक नेताले जानकारी दिएका छन् र बालटार जानु अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि भेटेका थिए। यानि कि कांग्रेस र माओवादीका नेताहरूबीच सकारात्मक छलफल भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूहरू प्रधानमन्त्री हुँदा एमसीसी चाहियो भनेर अमेरिकालाई पत्र नलेखेको दावी गरेका छन्। शुक्रबार नेकपा यस सम्बन्ध जनसंगठनद्वारा आयोजित एमसीसी विरुद्ध खबरदारी सभामा बोल्दै नेता खनालले यस्तो बताएका हुन् भने उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै अहिले प्रतिगामी शक्तिहरूले एमसीसी चाहियो भनेर झलनाथ खनालले भनेको आरोप लगाइरहेको भन्दै त्यो समाचार सरासर झुटो भएको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले शुक्रबार पोखरामा आयोजित
एक सभालाई सम्बोधन गर्दै झलनाथ खनालको प्रधानमन्त्री कार्यकालमा एमसीसी चाहियो भनेर पत्र लेखेको समेत बताएको थियो। नेता खनालले आफ्नो कार्यकालमा एमसीसीसँग कुनै पनि कुरामा पत्र लेखेको डकुमेन्टहरू लिएर आउन पनि चुनौती दिएका छन्। यानि कि एमसीसी चाहियो भनेर मैले अमेरिकालाई पत्र लेखेको छैन भन्दै झलनाथ खनालले भनेका छन्। नेकपा एमालेका नेता भीम रावलले सत्ता र कुर्सीका लागि एमसीसी पास गर्ने प्रयास भइरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एमसीसी पास गर्ने खेल रोक्नका लागि सजग रहनुपर्ने पनि बताएका छन्। सत्ता र कुर्सीको चरम स्वार्थको फोरी हालमा नेपालको स्वाधीनता, हित र स्वाभिमानलाई डुबाउने घृणित खेल खेलिँदैछ। यस्तो खेल खेल्नेहरू नेपालको स्वाधीनता र हित विरोधी एमसीसीका प्रावधान सहित आँखा चिम्लेर सिद्धान्त, नीति र नैतिकताहीन राजनीतिको पासोमा देश फसाउने कुकृत्य गर्दैछन्। सजग रहौं, रावलले लेखेका छन्। विशेष गरी सत्ता र कुर्सीका लागि एमसीसी पास गर्न खोजिँदैछ भन्दै नेकपा एमालेका नेता भीम रावलले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई 7 दिन उठ्नै नसक्ने गरी पछाड्ने दावी गरेका छन्। गठबन्धनले पनि जोगाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि पारित गर्ने समझदारी भएको खबर पढेपछि केपी ओली आकर्षित रूपमा प्रस्तुत भएका हुन्। पोखरामा भएको पार्टी प्रवेश तथा कार्यकर्ता भेलामा आफैले अगाडि बढाएको एमसीसी बारेमा सरकारमा बस्नेहरूले आफूलाई ढुङ्गा हान्न लगाएको आरोप लगाउँदै संसद बैठक बारेमा प्रसङ्ग जोड्दै थिए। ओलीले एमसीसीको विषयमा छलफल गर्ने भनिएको बैठक फेरि पनि सारिएको बताइरहँदा एमाले गण्डकी उपसचिव रश्मि आचार्यले सत्तारूढ गठबन्धन सम्बन्धी भएको नयाँ समझदारीको समाचार समेत देखाएका थिए। विशेष गरी 1 to 1 होइन 5 दल एकैचोटि आऊ भन्दै केपी ओलीले भनेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमसीसी समातेर एमाले सरकारमा नजाने स्पष्ट पारेका छन्। एउटा हातमा झण्डा र अर्को हातमा ढुङ्गा बोकेर सरकारले संरक्षित तोडफोड गरेको पनि उनको आरोप रहेको छ। उनले एमाले एमसीसीको सहारा लिएर परमादेशको सरकारमा सहभागी नहुने शुक्रबार मकवानपुरमा आयोजित पत्रकार सम्मेलनमा बताएका हुन् भने एमाले सरकारमा अवश्य जान्छ, तर चुनाव भएपछि जनादेश पाएर जान्छ। परमादेशको सरकार एमालेलाई स्वीकार्य छैन, उनले भनेका छन्। एमसीसीले नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोड गइरहेका बेलामा बास्कोटाले केही दिन नेपालको राजनीतिमा मिनेट परिवर्तन आउने भन्दै एमालेको व्यवहार र सत्ता गठबन्धनको व्यवहारमा निर्भर रहने समेत बताएका छन्। यानि कि एमसीसी समाएर एमाले सरकारमा जाँदैन भन्दै गोकुल बास्कोटाले भनेका छन्। नेपाली सुनचाँदी बजारमा आज सुनको मूल्य प्रति तोला 1000ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 98,000 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 79,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 97,500 रुपैयाँमा कारोबार भइरहेको छ भने त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 20 रुपैयाँले घटेको छ भने आज प्रति तोला 1335 रुपैयाँ तोकिएको छ। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारले विश्व बैंकसँग 2 अर्ब 14 करोड बराबरको सहुलियतपूर्ण ऋण सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधु कुमार मरासिनी र बैंकका तर्फबाट नेपाल सहित मालदिव्स र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस सदात जर्बसले सम्झौतामा हस्ताक्षर गरेका छन्। 5 वर्षभन्दा माथिका सबै नेपालीहरूलाई कोरोना खोप व्यवस्था गर्न उक्त ऋण रकम खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ भने कोभिड-19 महामारीले सिर्जना गरेको निरन्तर बदलिँदो परिस्थितिहरूमा समेत नेपालले प्रभावकारी रूपमा प्रतिकार जारी राखेको छ। विशेष गरी कोरोना खोप किन्न विश्व बैंकसँग 2 अर्ब 14 करोडको ऋण सम्झौता नेपाल सरकारले गरेको छ। नेपाल राष्ट्र बैंकले काम नलाग्ने नोटहरू नष्ट गर्नका लागि अत्याधुनिक मेसिन ल्याएको छ भने यसअघि आगोले जलाएर नोटहरू नष्ट गर्ने गरिएको थियो। अब मेसिनले नोट नष्ट गर्नेछ भने ती नोटहरूबाट अब विकृत गोइठा उत्पादन हुनेछ र यस्ता गोइठाहरू आगो ताप्न प्रयोग गर्न सकिनेछ। नोट धुलाउने कार्यलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको भन्दै बैंक नोट सेडिङ एन्ड ब्रिकेटिङ सिस्टम बीएसपीएस को विराटनगर कार्यालयमा सञ्चालनमा ल्याइएको छ। शुक्रबार गभर्नर महाप्रसाद अधिकारीले बीएसपीएस मेसिनको स्विच अन गरेर यसको शुभारम्भ गरेका छन् भने चलन चल्तीको निम्ति अयोग्य ठहरिएका नोटहरूलाई जलाएर नष्ट गरिँदै आएकोमा बीएसबीएस मेसिनको प्रयोग मार्फत ससाना टुक्रा बनाउने र स्वचालित प्रविधिबाट विकृत उत्पादन गर्ने उद्देश्यले उक्त प्रणाली अवलम्बन गरिएको राष्ट्र बैंकले बताएको छ। प्रतिनिधि सभा संसद बैठक फेरि सूचना टाँसेर स्थगित भएको छ। हिजो शुक्रबार दिउँसो 1 बजे बोलाएको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने सहमति कार्यसूची रहेको थियो भने तर गृहकार्य नपुगेको भन्दै सरकारले समय मागेपछि 15 गतेसम्मका लागि बैठक स्थगित गर्ने सहमति भएको कांग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिएकी थिइन्। बिहीबारको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ। विशेष गरी संसद बैठक 15 गतेसम्मका लागि स्थगित भएको छ।
शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मैस्तो गीत गाउँछु 2 को ओपनिङ व्यापार सुखद भएको वितरक करण क्रेजीले जानकारी दिनुभएको छ। चलचित्रको व्यापार र दर्शकको प्रतिक्रिया बुझ्न हलहलमा पुगेका वितरक क्रेजीले बिहानी सोबाट नै दर्शकको उपस्थिति सुखद रहेको बताएका छन्। उनले भनेका छन्, काठमाडौँका अधिकांश हलमा चलचित्रले सुखद व्यापार गरेको छ। लामो समयपछि हलमा नयाँ चलचित्र लागेकाले पनि दर्शक फर्किन समय लाग्छ, तर यो विषम परिस्थितिमा ओपनिङमा दर्शकको उपस्थिति सुखद मान्नुपर्छ भन्दै बताइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदनका लागि सहज वातावरण बनाउन तयार भएको छ। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसलाई उसको प्रस्ताव छ, एमसीसीको पक्षमा मत दिँदैनौं, तर एमसीसी अनुमोदनका लागि पेश गर्दा विपक्षमा मत पनि दिन्नौं, बैठक बहिष्कार गर्छौं ताकि ध्वनि मतका आधारमा अनुमोदन होस्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि विश्वस्त हुन नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग पनि संवाद कायमै राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सुरेन्द्र पाण्डेले एमसीसीलाई अस्वीकार गर्दा नेपालको अर्थतन्त्रमा सङ्कट आउन सक्ने बताएका छन्। शुक्रबार त्रिभुवन विमानस्थलको केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको नेपाली अर्थतन्त्रका नयाँ चुनौती र समाधानका उपायहरूको खोजी विषयक अन्तर्क्रियामा बोल्दै उपाध्यक्ष पाण्डेले नेपालले एमसीसी अस्वीकार गर्दा आर्थिक सङ्कट आइपर्न सक्ने समेत उहाँले बताउनु भएको हो। एमसीसी सम्झौतालाई नेपालले अस्वीकार गर्दा अमेरिका रिसाएको खण्डमा आर्थिक रूपमा जोखिम र सङ्कट पैदा हुन सक्ने पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न वामदेव गौतम खुमलटार पुगेका छन्। सत्ता गठबन्धन जोगाउँदै एमसीसी अनुमोदनको तयारी भइरहँदा गौतम खुमलटार पुगेका हुन् भने गौतम एमसीसी अनुमोदन गराउन नहुने पक्षमा रहेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको पक्षमा उभिएका गौतम कम्युनिस्ट एकताको पक्षमा रहेका छन्। विशेष गरी प्रचण्डलाई भेट्न वामदेव गौतम खुमलटार पुगेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरू माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरू माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।